आज हामी तपाईलाई कसरी आईपी क्यामेरा NVR मा चलाउने सम्बन्धी भिडियो देखाउँदै छौं। आईपी क्यामेरा र NVR लाई एउटै नेटवर्कमा राख्नुपर्छ। त्यसपछि NVR को मेन मेनु भित्र क्यामेरामा क्लिक गर्ने। तपाई आफ्नो नेटवर्क भित्र भएको क्यामेराको लिस्ट देख्न सक्नुहुन्छ। नन एक्टिभ क्यामेरालाई एक्टिभमा क्लिक गर्नुहोस्। क्यामेरालाई छुट्टै पासपोर्ट दिने वा NVR कै एडमिन पासपोर्ट दिने अप्सन आउँछ। दुई मध्ये एकलाई रोजेर ओके गरिदिनुहोस्। वान टच एडिङ अप्सनमा क्लिक गर्न पनि सक्नुहुन्छ वा प्लसमा क्लिक गर्न पनि सक्नुहुन्छ। यसरी क्लिक गरिसकेपछि क्यामेराले आफ्नो पुरानो आईपी लाई अटोमेटिक चेन्ज गरेर नयाँ आईपी दिन्छ र क्यामेरा NVR मा डिस्प्ले हुन्छ। हस्त धन्यवाद।